आयो हामी हजुरकै घरैमा क्यारो खेल्दै। सबैले जयमसी। मेरो नाम रङ्गविक र हामी यहाँ जो टिमहरू अहिले उभिराखेका छौँ, हामी हिमालयन क्रुसेड पेन्टिकोस्टल चर्च धोबीघाट को युथहरू हामी यहाँ छौँ र आज हामी तपाईँहरूको बिचमा क्यारल गीतहरू गाउँदै क्रिसमसको जुन सिजन चलिराखेको छ, यसो ख्रिस्ट जन्मेको कुराहरू हामी गीतहरूद्वारा सुनाउनुको लागि हामी यहाँ छौँ र हाम्रा सम्पूर्ण साथीहरूले पनि आफ्नो परिचय दिनुहुनेछ। सबैलाई जयमसी। मेरो नाम आशिष सुब्बा र म पनि एचसिपिसी मण्डलीबाट ललितपुर काठमाडौँबाट। जयमसी सबैजनालाई। मेरो नाम अमर थिङ, म पनि एचसिपिसी मण्डलीबाट। यहाँ सबैलाई जयमसी। मेरो नाम रोदा अनि म पनि हाम्रो हिमालयन क्रुसेड पेन्टेकोस्टल चर्चबाट अनि यसरी तपाईँको माझमा यसरी क्यारोल गाउनलाई उपस्थित छु। हुन्छ सबैलाई जयमसी। मेरो नाम उर्मिला तामाङ, म पनि हिमालयन क्रुसेड पेन्टेकोस्टल चर्चबाटै हो। सबैजनालाई जयमसी। मेरो नाम प्रियङ्का रिजाल, म पनि हिमालयन क्रुसेड पेन्टेकोस्टल मण्डलीबाट। ल, हामी अब के गीतहरू हामी गाउनेछौँ तपाईँहरूको बिचमा। हामीसँग चारवटा गीतहरू छन् अनि एक एक गीत हामी तपाईँहरूको बिचमा हामी पस्किनेछौँ र सबभन्दा सुरुमा हामी प्रेमको दिन हो भन्ने गीतहरू तपाईँको बिचमा हामी गाउनेछौँ। हाम्रो साथीहरू पनि सबैजना तयारी हुनुहुन्छ। हामी त्यसै गरी अर्को गीत गाउनेछौँ, यो गोठ गाईको
जुन प्रभु येशू ख्रीष्ट गाईमा जन्मेको कुराहरू यो गीतले भन्दछ र हामी सबै फेरि यो गीतलाई हामी गाउनेछौँ. दुईवटा गीत हामीले यहाँ राखिसकेका छौँ र हामी छोटो बाइबल खण्ड वचनबाट हामी छोटो वचन हामी हेर्नेछौँ येशु ख्रीष्टको जन्मको बारेमा. र यो समय वचन सेयरिङको लागि चाहिँ म हाम्रो मण्डलीको जवान अगुवालाई म यो समय दिँदछु. हुन्छ, भाइ रङ्गलाई धेरै धन्यवाद. मेरो परिचय मैले तपाईँहरूलाई दिइसकेँ है. मेरो नाम आशिष सुब्बा र म तपाईँहरूको बिचमा
बेसी समय होइन छोटो घडी दुई तिन मिनटमा यो क्रिसमस भन्ने कुराको अर्थ म बताउन गइरहेको छु. अहिले धेरै वाद विवाद पनि चलिरहेको छ है, क्रिसमस के हो कसो हो, मनाउनु हुँदैन मनाउनु पर्छ के भन्ने कुराहरू भइरहेको छ, र यो छुट्टै कुरा हो. र आज हामी चाहिँ विशेष क्रिसमसको अर्थ क्रिसमसको महत्त्व चाहिँ के हो भन्ने कुरा म छोटो गरी तपाईँहरूलाई बताइरहेको छु. र सर्वप्रथम चाहिँ क्रिसमस चाहिँ एउटा गुड न्युज हो है, एउटा असल खबर हो, सुसमाचार हो. र अहिले मानिसहरू सुसमाचार सुन्न चाहिँ आतुरी छन् है, किनभने हामी चारैतिर हेर्छौँ सुसमाचार चाहिँ होइन तर नराम्रो समाचार है, मान्छेलाई खिन्न बनाउने, मान्छेलाई निराश बनाउने, मान्छेलाई मान्छेको जीवनमा त्रास ल्याउने, डर भय है, अन्यलता अनि कसो होला के होला भन्ने एउटा एकदम अनसर्टन्टीको कुराहरू ल्याउने समाचारहरू हामी देख्छौँ है, खबर कागजमा न्युजमा जहाँ पनि. तर क्रिसमस चाहिँ एउटा सुसमाचार असल खबरको एउटा समय हो है, यो यो ऋतु नै एउटा असल खबरको सिजन हो. बाइबलमा योना 3:16 हामी पढ्छौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिइहाल्नुभयो, अनि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर सबैले अनन्त जियोस् पाउन् भन्ने हेतुले परमेश्वरले आफ्नो पुत्र हामीलाई दिनुभयो यो संसारको लागि. र अब क्रिसमस चाहिँ किन असल समाचारको एउटा समय हो, असल सुसमाचारको सिजन ऋतु किन हो भनिकन म तपाईँलाई 3 ग्रेटेस्ट है, ग्रेटेस्ट महान कुराहरू बताउन गइरहेको छु. र अहिले हामी एउटा चलचित्र है ट्रेन्डमा छ है, ग्रेटेस्ट अफ अल टाइम भन्ने है, अनि सबैजना ग्रेटेस्ट अफ अल टाइम हुने एउटा रेसमा छ होइन, फुटबलमा हेर्छौँ, म्युजिकको क्षेत्रमा हेर्छौँ, अन्य विभिन्न क्षेत्रहरूमा, साइन्सको क्षेत्रमा, सबैजना चाहिँ संसारमा ग्रेटेस्ट अफ अल टाइम को हो है, गोट पनि भन्छ होइन, ग्रेटेस्ट अफ अल टाइम हुने एउटा रेसमा छ सबैजना. र मानिसहरूलाई चाहिँ ग्रेटेस्ट कुराको खोजी छ मानिसहरूलाई. र पहिलो कुरा चाहिँ यो क्रिसमसको समय चाहिँ किन असल एउटा खबरको समय हो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई पहिलो कुरा एउटा 3 ग्रेटेस्ट कुराहरू भन्छु है, ग्रेटेस्ट अफ अल टाइम कुराहरू. पहिलो चाहिँ हो यो सुसमाचारको समय किन हो भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ यो चाहिँ ग्रेटेस्ट अफ अल टाइम प्रेमको समय हो है, यो सन्देश हो. र परमेश्वर आफैले चाहिँ है, परमेश्वर आफैले आफ्नो पुत्रलाई हाम्रो उद्धारको निम्ति, हाम्रो अनन्तको भविष्य एउटा सेक्योर गर्नको लागि चाहिँ परमेश्वरले हामीलाई गर्नुभएको ग्रेटेस्ट अफ अल टाइम प्रेमको चाहिँ एउटा एक्सप्रेसन गर्नुभएको एउटा समय हो है. र दोस्रो चाहिँ हो ग्रेटेस्ट अफ अल टाइम होप, आशा को समय हो, महान एउटा आशाको समय हो. र परमेश्वरको प्रेमद्वारा चाहिँ परमेश्वरले आफैलाई मानव धारण गरेर संसारमा हाम्रो लागि आउनुभएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा ग्रेटेस्ट अफ अल टाइम होप चाहिँ हामीले एक्वायर गरेको छौँ है, पाएको छौँ. त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ अनन्त भविष्यको एउटा आशा. र अहिले हामी संसारमा हेऱ्यौँ भने सबैजनाको मनमा प्रश्न छ, अनन्तमा चाहिँ के होला, अनन्तको आशाको खोजीमा छ, अनन्तमा चाहिँ म के होला है, म यो संसार छोडि गएपछि मेरो आत्मा चाहिँ कहाँ जाला भन्ने एउटा खोजीमा छ. र क्रिसमसको सन्देश चाहिँ यही छ कि येशु ख्रिस्टको प्रेम, परमेश्वर पिताको प्रेम र येशु ख्रिस्टको बलिदानमा जब हामी विश्वास गर्छौँ तब चाहिँ हामीले यो ग्रेटेस्ट अफ अल टाइम होपलाई चाहिँ हामीले जिउन सक्छौँ. र तेस्रो कुरा चाहिँ हो ग्रेटेस्ट अफ अल टाइम आनन्द है, जोय को समय हो यो चाहिँ. हामी किन जय, किन ग्रेटेस्ट जय चाहिँ यो समयमा हामीले पाएको छौँ भन्दाखेरि चाहिँ हामीले परमेश्वरको ग्रेटेस्ट लभलाई पाएको छौँ, अनि परमेश्वरको महान ग्रेटेस्ट आशालाई पाएको छौँ. र यो 3 ग्रेटेस्ट कुराहरूको खोजीमा आज संसार छ, प्रेम, आशा अनि आनन्द. र क्रिसमसको यो समयले चाहिँ यही 3 कुरा चाहिँ हामीलाई प्रशस्त गरिदिन्छ,
र यो क्रिसमसको समय चाहिँ नयाँ नयाँ लुगा लगाउने एउटा एउटा पर्वको रूपमा चाडको रूपमा केवल एउटा चाडको रूपमा मात्रै मनाउने होइन तर यो समयमा चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ एकछिन हामी आफूलाई पज गरेर यो तिनवटा परमेश्वरले हामीलाई गर्नुभएको ग्रेटेस्ट कुराहरू जो हामीलाई सितैमा दिनुभएको छ यो कुराको लागि हामी धन्यवाद दिन्छौँ र यो अनुसार हामी अगाडि आउने सालमा जिउने आफैलाई परमेश्वरको अगाडि गरेर हामी लगेर हामी आफैलाई कमिट गर्छौँ र यो छोटो सन्देशले म आशा गर्छु पावर टिभी मार्फत हेरिरहनु भएको तपाईँहरू जतिजना पनि दर्शकवृन्दहरू हुनुहुन्छ तपाईँहरूले यो कुराबाट एउटा नयाँ प्रेम आशा अनि आनन्द अनुभव गर्नुभएको छ भनेर धन्यवाद र हामीले क्रिसमस के हो क्रिसमस किन हामी मनाउँछौँ भन्ने कुराहरू हामीले सिक्यौँ होइन सबभन्दा महान कुराहरू आशा प्रेम आनन्द जुन परमेश्वरले हामीलाई दिनुभएको छ त्यो कुराहरूको बारेमा हामीले सुन्यौँ र त्यो सँगसँगै अब रमाउँदै हामी फेरि पनि अझ गीतहरू गाउनेछौँ हाम्रा साथीहरू पनि फेरि तयारी हुनुहुन्छ होइन रमाइलो साँझ आजको यो गीतलाई हामी सबैजना फेरि गाउनेछौँ र तपाईँहरूले सुन्नुहुनेछ र आशिषित हुनुहुनेछ हामी अर्को एउटा गीत गाउनेछौँ यो पनि एकदमै रमाइलो गीत छ बेथलेहम नगरमा जुन ठाउँमा येशू ख्रीष्ट जन्मिनु भएको थियो बेथलेहम नगरमा गाईको सहरमा
सुना दीदी बहिनी यीशु आए शांति दीनाला सुना दीदी बहिनी यीशु आए शांति दीनाला शांति दीनाला सुन सुन दाजु भाई यीशु आए मुक्ति दीनाला सुन सुन दीदी बहिनी यीशु आए शांति दीनाला पातेर फुलै फुलेर संसारलाई के भन्छ लालु पाते फुलै फुलेर संसारलाई के भन्छ यो नौलो तारा सुना दीदी बहिनी यीशु आए शांति दीनाला सुना सुना दाजु भाई यीशु आए मुक्ति दीनाला सुना सुना दीदी बहिनी शांति दीनाला सुन सुन दाजु भाई यीशु आए मुक्ति दीनाला हामी पनि गाउँ सहर छोडेर छोडेर आइपुग्यो हजुरको घरैमा खुसी र आनन्द मनाउँदै यो मिठो सुसन्देश सुनाउँदै खुसी र आनन्द मनाउँदै सुना दीदी बहिनी
लाए शान्ति दिनला हाम्रो गीतहरू यहीँ नै सकिएको छ हामीले तयारी गरेको गीतहरू र अब चाहिँ हामी अन्तिममा शुभकामनाको गीत गाएर हाम्रो आजको क्यारल यहीँनिर हामी अन्त्य गर्दछौँ Christmas ko shubhakamana hajurharulai Christmas ko shubhakamana Christmas ko shubhakamana Christmas ko shubhakamana hajurharulai We wish you a merry Christmas we wish you a merry Christmas we wish you a merry Christmas and a happy new year A Merry Christmas, we wish you a Merry Christmas, we wish you a Merry Christmas and a Happy New Year. One, two, three, four. Merry Christmas!